हेलो गाइस, आज म मेरो अनबक्सिङ GoPro Max देखाउन गइरहेको छु। यो चाहिँ मैले यहाँ ओस्लो नर्वेमा एल्क सपमा किनेको थिएँ हिजो जसको 6000 कोनरमा 600 युरो इज अलमोस्ट 60-70,000 नेपाली पर्छ हेर्नु चाहिँ। अनि यो चाहिँ मेरो GoPro Max अनबक्सिङ GoPro Max। यसलाई चाहिँ म खोल्न गइरहेको छु। GoPro Max GoPro किन्नु हो, यसलाई कसरी सेट गर्ने त? तर सिम्पल छ, त्यति गाह्रो छैन यसलाई चाहिँ सेट गर्नको लागि। सिम्पल छ, तर म तपाईँहरूलाई देखाउन गइरहेको छु कसरी सेट गर्ने। यसलाई ओपन गर्ने अनि त्यसपछि यहाँ चाहिँ के छ त, यो चाहिँ GoPro यो चाहिँ कभर छ, यो चाहिँ कभर होइन। यसलाई चाहिँ यसरी निकाल्दाखेरि यसको क्यामेरा हुन्छ 365 क्यामेरा हो यसको चाहिँ। यता पनि क्यामेरा छ अनि यता एकदम राम्रो छ। अनि यसलाई चाहिँ अन गरेर ब्याट्री छ कि छैन मलाई थाहा छैन, म त्यो पनि देखाउन गइरहेको छु, देखाउँछु गाइस। अनि यो चाहिँ यो भयो। अनि त्यसपछि यो चाहिँ चार्जिङ। अनि यो तपाईँहरूको कारहरू छ भने चाहिँ यसलाई चाहिँ स्टिक गर्न मिल्छ, स्टिक गरेर यसलाई चाहिँ ह्याङ्गिङ गर्न मिल्छ GoPro। अनि यो पनि GoProको लागि हो। अनि कभर भेरी ब्युटिफुल, राम्रो बक्सिङ गरेको छ त। यो चाहिँ यो GoProको यो यहाँभित्र चाहिँ यहाँभित्र सबै छ है, यो पनि भयो। चार्जिङ, लेन्स। यो तपाईँको यो लेन्स भनेको यो राख्नुभयो भने चाहिँ तपाईँको स्क्रैच हुनबाट चाहिँ बचाउँछ यसले चाहिँ। यो चाहिँ अल द टाइम तपाईँहरूको जब रेकर्ड गर्नुहुन्छ यो ओपन गरिसकेपछि यो राखेर रेकर्ड गर्दाखेरि राम्रो हुन्छ। किनभने यो त चेन्ज गर्न मिल्छ नि त, यो किन्न मिल्छ, त्यति एक्सपेन्सिभ पनि छैन गाइस यो चाहिँ। अनि यो पनि यो दुईवटा हुन्छ, यो अगाडि पछाडिको फ्रन्ट ब्याक हो, यो चाहिँ फ्रन्ट एन्ड ब्याक। अनि त्यसपछि यो अनि यहाँभित्र चाहिँ अरू यो चाहिँ तपाईँको यो स्टिकहरू राख्नको लागि। यो चाहिँ स्टिकहरूलाई चाहिँ जोइन गर्नको लागि स्टिक सपोर्ट रहेछ GoProको। अनि यो चाहिँ ब्याट्री, यो GoProको ब्याट्री गाइस। म एउटा एक्स्ट्रा किन्नुपर्छ यो चाहिँ, किनभने दुईवटा चाहिँ जहिले पनि तपाईँले दुईवटा चाहिँ आफूले एउटा ब्यागमा राख्नुपर्छ ब्याकअप। किनभने यो GoProको रेकर्ड गर्ने बेला अलिक छिटो सकिन सक्छ ब्याट्री। तपाईँ जब लङ जानुभयो, अलिक टाढा जानुभयो भने चाहिँ यसले चाहिँ प्रब्लम जस्तो लाग्छ मलाई चाहिँ। तर मेरो फर्स्ट टाइम हो यो, मेरो फर्स्ट एक्सपिरियन्स हो। तर पनि मेरो थिङ्किङमा के लाग्छ भने एउटा मात्र ब्याट्रीले चाहिँ भ्याउँदैन टु बी अनेस्ट। किनभने लङ जानुपर्छ अनि रेकर्ड गर्नुपर्छ अल द डे तपाईँले होइन। त्यही भएर 1 2 3 ब्याट्री त्यति टु मच न टु मच एक्सपेन्सिभ होइन, त्यति एक्सपेन्सिभ पनि छैन यो। अनि एकदम राम्रो पनि छ यो ब्याट्री, GoProको ब्याट्री हो होइन। अनि त्यसपछि यो चाहिँ वाटरप्रुफ, यो चाहिँ वाटरप्रुफ भयो। यो चाहिँ तपाईँले यसलाई क्लोज गर्नुभयो भने यो पानी छिर्दैन। यो चाहिँ 5 फिटसम्म 10 मिटरसम्म तपाईँ डाउन जान सक्नुहुन्छ विथ GoPro, नो एनी कभर। अनि यसलाई चाहिँ यसरी ओपन गर्न सक्नुहुन्छ। यसलाई अलिक तलसम्म पुस गरेर यो ओपन हुन्छ। अनि यसलाई यता तान्यो भने यो ओपन हुन्छ होइन। अनि यो चाहिँ ब्याट्री ग्यास ब्याट्री। अनि यो माथिलाई यता माथितिर राखेर अनि यसलाई चाहिँ तल यस्तै डाउन गऱ्यो भने यो क्लोज हुन्छ। क्लोज भयो। अनि यो चाहिँ क्लोज भयो। अनि मैले चाहिँ यसको लागि त्यो मेमोरी कार्ड पनि चाहिन्छ, यो USB चाहिन्छ। त्यो भएर मैले 500 GB को, तर यो टु मच भयो। यो 500 GB को चाहिँ मलाई त्यहाँको एउटा केटाले चाहिँ सेल्स गरेको थियो, तर यो चाहिँदैन, नेसेसरी छैन। 64 GB इनफ होइन। त्यसको लागि ह्याङहरू हुँदैन, त्यति अड्काउँदैन होइन।
यो चाहिँ तपाईँले किन्ने बेला 64 GB किन्दा ठिक हुन्छ। यो चाहिँ 500 GB को, तर यसले हल्का ह्याङ गर्छ होला जस्तो लाग्छ, किनभने टु मच भयो नि त होइन। तर मलाई त्यहाँको एउटा केटा काले केटा थियो, त्यसले चाहिँ बेच्नको लागि चाहिँ उसले चाहिँ यो मलाई सेल्स गरेको उसले चाहिँ होइन। म किनभने फर्स्ट टाइम हो, त्यति एक्सपिरियन्स पनि थिएन होइन। अनि यो चाहिँ यो यहीँ ब्याट्रीको नजिकै हुन्छ, यो युएसबी राख्ने चाहिँ यो ब्याट्रीको यतापट्टि यो छेउमा चाहिँ यता राइट साइडतिर हुन्छ। यो चाहिँ ब्याट्रीको भयो। ए भएन, यस्तो गरेर ए कता भयो यसलाई हल्का पुसअप हल्का पुस गर्ने अड्केन कि यसलाई चाहिँ हल्का पुस गर्ने। यो चाहिँ ब्याट्रीसँगै हुन्छ। अनि तपाईँको आयो यो चार्ज गर्ने कसरी भन्ने पनि आउनसक्छ होइन। यो तपाईँले चार्ज गर्नको लागि चाहिँ यो गोप्रोलाई यसरी ओपन गर्ने। ओपन गरिसकेपछि तपाईँसँग एउटा एडप्टर चाहिँ हुनुपर्छ होइन। यो चाहिँ एडप्टरको जुन इन्क्लुडेड हुँदैन, यसमा चाहिँ स्टिक पनि इन्क्लुडेड हुँदैन। अनि यसलाई चाहिँ यो चाहिँ यहाँ छ, यसलाई यस्तो गरेर अनि त्यहाँ एउटा एडप्टरमा जोड्यो भने या ल्यापटप तपाईँको कम्प्युटरहरू छ भने चाहिँ कम्प्युटरहरूबाट पनि तपाईँले चार्ज गर्न सक्नुहुन्छ। यो गोप्रो चाहिँ इजी छ, त्यो लङ टाइम पनि लाग्दैन, 1 आवर विदिन 1 आवरमा तपाईँले चार्ज गर्न सक्नुहुन्छ होइन। यो भयो। अनि तपाईँको अब कसरी वाटर प्रुफ बनाउने त त्यसलाई चाहिँ यसलाई क्लोज गर्नका लागि यसलाई पुसअप गर्ने, अहिले तल अहिले प्रेस गरेर अनि त्यसपछि यसलाई माथितिर प्रेस गर्ने। अनि तपाईँको यो चाहिँ ओपन हुन्छ। यो ओपन भयो भने पानी पस्छ, तर यो पानी नपस्नको लागि चाहिँ तपाईँले यसलाई चाहिँ माथि प्रेस गर्नुपर्छ। अब चाहिँ वाटर प्रुफ भयो। यो चाहिँ यो गोप्रोको माइक 2 टाइम्स जति हुन्छ, जस्ट 2-3 मिटरसम्म चाहिँ तपाईँको माइक चाहिँदैन, यसले चाहिँ कभर गर्न सक्छ। 3 मिटरभन्दा टाढा अनि तपाईँको अलि हावा चलेको छ, अलि चोटले आएको छ भने चाहिँ तपाईँले चाहिँ त्यो एउटा माइक पनि किन्न सक्नुहुन्छ। त्यति एक्सपेन्सिभ छैन, त्यही 6-7 हजार नेपाली पर्छ होला त्यसलाई चाहिँ यहाँ नर्वेमा चाहिँ यो छ। अनि यसलाई चाहिँ अब कसरी त्यो स्टिक राख्ने कसरी बनाउने त भने यहाँ दुईवटा छ यस्तो, यहाँ यस्तो हेर्न सक्नुहुन्छ गाइस, यो दुईवटा। यसलाई चाहिँ यो दुईवटा औँलाले पुसअप गर्ने। अनि त्यसपछि यसलाई चाहिँ यहाँ यसरी जोडेर अनि तपाईँले अघि मैले यो सेलाइ भनेको थिएँ नि, यो चाहिँ प्रेसर गर्ने। मजाले घुमाउने। यो भयो। अनि तपाईँको चाहिँ यसलाई स्ट्यान्ड अप गर्न सक्नुहुन्छ, यसरी यसलाई राख्न सक्नुहुन्छ। अनि गाडीहरूमा यसरी कुनै पनि ठाउँहरूमा तपाईँले चिप्काउनु पर्यो भने यो छ, यो पनि यसलाई माथि प्रेस गर्ने। यो चाहिँ यसलाई चाहिँ माथि प्रेस गर्ने, माथि प्रेस गरिसकेपछि यसलाई यहाँदेखि यसरी पुसअप गर्ने। अनि तपाईँले यो ओपन गरेर तपाईँले यसरी गाडीहरूमा यसरी राख्न चिप्काएर राख्न सक्नुहुन्छ। यो चाहिँ यसरी राख्न सक्नुहुन्छ। अनि रेकर्ड पनि एकदम राम्रो गर्छ यसले चाहिँ, रेकर्ड पनि धेरै राम्रो गर्छ। यसलाई यदि ओपन गऱ्यो भने चाहिँ यसरी ओपन गऱ्यो भने चाहिँ यसरी ओपन गऱ्यो भने चाहिँ, तर ब्याट्री रहेछ यसमा चाहिँ, थोरै ब्याट्री चाहिँ रहेछ, तर चार्ज गरेर चलाउँदाखेरि ठिक हुन्छ ग्यास होइन। चार्ज गरेर चलाउँदाखेरि ठिक हुन्छ ग्यास। रेकर्ड यस्तो गर्छ ग्यास। सानो छ तर एकदम इजी के, तपाईँको त्यस्तो क्यारी गर्न पनि गाह्रो भएन, अनि त्यस्तो स्पेस पनि चाहिएन। एउटा सानो पकेट भयो। अनि रेकर्ड एकदम राम्रो गर्छ। अनि वाटरमा जानुभयो भने पनि राम्रो गर्छ, जताततै एकदम राम्रो गर्छ यो चाहिँ। अनि त्यो भएर मैले यो किनेको थिएँ। म त्यस्तो युट्युबर चाहिँ हेर्न होइन, मैले सानो एउटा आफ्नो इन्टरटेनमेन्टको लागि मैले भिडियो बनाइरहेको छु। अनि मलाई चाहिँ यो मेरो एउटा हबी हो, एउटा सानो हबी मात्रै हो मेरो। एउटा छुट्टीको टाइमहरूमा, बिदाको टाइमहरूमा अनि त्यसपछि सानो भिडियोहरू बनाउनु मेरो आफ्नो भन्ने हुन्छ होइन। यो सोसल मिडियाले युज गरे मात्रै हो मैले चाहिँ। अनि तपाईँ जब क्यामेरा युज गर्नुहुन्छ, क्यामेरा युज गरेर अल द टाइम तपाईँले चाहिँ कभर गर्नुहोस्, किनभने यो लेन्सलाई जोगाउनको लागि लेन्स एकदम इम्पोर्टेन्ट हो होइन। यो गोप्रो क्यामेरा, कुनै पनि क्यामेरा, कुनै पनि चिजहरूको मोस्ट इम्पोर्टेन्ट हुने क्यामेराको यही त लेन्स त होइन।
यो हाम्रो आँखाको नानी जस्तै त हो होइन, हाम्रो आँखाको नानीले जति क्लियर गर्यो त्यति संसार राम्रो देख्न सक्छ नि त। यो गोप्रोको पनि यसलाई चाहिँ तपाईँले राम्रोसँग सेभ गर्नुभयो भने चाहिँ राम्रो हुन्छ गाइस। थ्याङ्क यू सो मच गाइस। तपाईँलाई कस्तो लाग्यो यो भिडियो हेरेर प्रतिक्रिया दिनु होला, जस्तो तपाईँलाई लाग्छ त्यस्तो कमेन्ट दिनु होला। यसको लागि म धेरै आभारी छु। थ्याङ्क यू सो मच।